गोरखा हित सर्वोपरि। सर्वप्रथम म यहाँहरू सबैजनालाई र जतिजना पनि यो लाइभ भिडियो हेर्नुहुँदैछ, जतिजनाले पनि सुन्नु हुँदैछ, जतिजनाले पनि पढ्नु हुँदैछ र जतिजनाले पनि पढ्नु हुनेवाला छ, आज कुनै वर्ग, समाज, भाषालाई उल्लेख नगरेर म सबैजनालाई एउटा हाम्रो तर्फबाट म अधिवक्ता र मेरो दुईजना पिटिसनर अरुण लिम्बू, प्रकाश गुरुङ तर्फबाट म सबैजनालाई नमस्कार गर्दछु र सबैजनालाई बधाई टक्राउन चाहन्छु। आज हामी सबैजना समाजको लागि एउटा ऐतिहासिक जित भएको छ, नेपाली भाषीको लागि जित भएको छ, नेपाली जातिको लागि जित भएको छ र समाजमा जतिजनाले पनि सुशासन हुनुपर्छ, सबैजना समाजमा मिलेर बस्नुपर्छ। कसैले पनि एका वेब सिरिजको नाम हो पाताल लोक र पाताल लोकको एपिसोड 2 लस्ट एन्ड फाउन्डमा एउटा सिन छ, एउटा त्यहाँनिर दृश्य, एउटा पाताल लोकको एउटा सिनमा पुलिस भन्नाले चाहिँ पाताल लोक सिरिजको भित्र कुरा गर्दैछु, आफ्नो एउटा आरोपी जो एउटा ट्रान्सजेन्डर छ, त्यो रोल अलिकति मङ्गोल अथवा मङ्गोलिक किसिमको देख्दाखेरि त्यो क्यारेक्टरमा नेपाली र त्यो अभद्र शब्द म तपाईँहरू माझमा उल्लेख गर्न चाहदिनँ, किनकि हामी सबैजनालाई त्यो याद भएको कुरो हो। कुनै पनि समुदाय, समाज र भाषासँग चाहिँ यस्तो खेलवाड गर्नु हुँदैन। चलचित्र बनाउँदा, आफूले केही अभिव्यक्ति प्रकट गर्दा र यही सन्दर्भमा जुन चाहिँ प्रकारले चाहिँ नेपालीसँग त्यो शब्द जोडियो, त्यहाँ हामी आपत्ति जनाउँछौँ। र तपाईँहरूको माध्यमबाट म यो भन्न चाहन्छु कि हामीले चुप लागेर बस्ने, हामीले चुप लागेर सहेर नबस्ने हामीले ठान्यौँ। भाग्यवश मेरो कार्यालयमा मलाई पनि चिन्तित भइरहेको थियो, यो कुरा पचेको थिएन। किन चाहिँ एउटा वर्ग विशेषलाई यसरी अवहेलित गर्ने, हेला गर्ने, होच्याउने प्रयास गर्छ? अभिव्यक्तिको आजादी भन्ने बित्तिकै के चलचित्र बनाउनेहरूले, निर्माताहरूले एउटा वर्गलाई जोडेर त्यस्तो अभद्र भाषा प्रयोग गर्नु सक्छ? फिल्म बनाउँदाखेरि पाउँदैन, यस्तो पाउँदैन र यस्तो गर्नु दिनु हुँदैन भनेर म भन्न चाहन्छु। किन चाहिँ एउटा विशेष जाति, एउटा भाषीलाई जहिले पनि टार्गेट गर्नु कोसिस गर्छ? कहिले त फरेनर भनेर, कहिले त चिङ्की भनेर, कहिले के नाम भनेर। हाम्रो एउटा विशाल देश हो, महान देश हो र भारत देशमा सबैजनाको हक अधिकारको सुरक्षा र एउटा राइट टु लाइफ, राइट टु डिग्निटी आर्टिकल 21 ले दिएको छ। त्यसलाई सुरक्षा राख्नुपर्ने हाम्रो सबैजनाको कर्तव्य हो, यो भन्न चाहन्छु। र अब कुरा गरौँ पाताल लोकको। पाताल लोकमा अब हामीले के गर्नुपर्ने भनेर यहाँनिर मैले भनि नै हालेँ। दुईजना पिटिसनर आउनुभयो, अरुण लिम्बू र प्रकाश गुरुङ, र मलाई भन्नुभयो यो यस्तो किसिमको अभद्र भाषा बोलिएको छ पाताल लोकमा, नेपाली फल्ना एउटा शरीरको व्यवसाय गर्ने एउटा शब्दसँग जोडेको छ, के गर्नु सकिन्छ भनेर भन्दा मैले भने यो त अब एउटा अपराध हो, कानुनी अपराध हो र त्यसले गर्दाखेरि हामी थानामा गएर एउटा एफआइआर गर्नु सकिन्छ। किनकि कुनै पनि मानिसको, समाजको, जनताको सुरक्षा राख्ने, आत्मसम्मान राख्ने जिम्मेवारी चाहिँ स्टेटको बन्छ अन्डर आर्टिकल 12 अफ द कन्स्टिट्युसन अफ इन्डिया। र हामीले यही सन्दर्भमा हामीले 23 तारिक, म एउटा अभिवक्ताको हैसियतमा मैले एफआइआर पनि लेखेँ र 23 तारिक मे 2020 मा हामी सदर थानामा गएर हामीले आफ्नो फर्स्ट इन्फर्मेसन रिपोर्ट अन्डर सेक्सन 154 दर्ता गर्ने हामी सदर थानामा गयौँ। यो कुरा सबैजनालाई सर्वविदित भएको र यहाँनिर पत्रकार साथीहरू सबैजना प्राय तपाईँहरू त्यहाँनिर हुनुहुन्थ्यो।
त्यो एफआइआर गरिसकेर हामीलाई यो आशा लागेको थियो कि सदर थाना अर्थात् हाम्रो राज्य सरकार, हाम्रो राज्यमा पनि म नेपालीको सन्दर्भमा के भन्न चाहन्छु भन्दा नेपाली भाषा हाम्रो राज्यको एउटा अफिसियल ल्याङ्ग्वेज हो। त्यो भाषालाई सुरक्षित राख्ने, त्यो भाषाको मान मर्यादालाई चाहिँ ठेस नहुने दिने चाहिँ राज्य सरकारको कर्तव्य बन्छ। यसै सन्दर्भमा भारतको संविधानको 8वां अनुसूचीमा पनि नेपाली भाषा त्यहाँनिर गाभिएको छ र यो कन्स्टिट्युसनल ल्याङ्ग्वेज संवैधानिक भाषा पनि हो। हामीलाई लागेको थियो सदर थानाले हाम्रो एफआइआर को संख्या लिँदै रेजिस्टर गरेर यो फिल्म जसले बनाएको छ अनुष्का शर्मा, कर्णेश शर्मा लगायत क्यारेक्टर मन्जु शर्मा लगायत डाइरेक्टर हामीले नाम आफ्नो एफआइआरमा उल्लेखित गरेको छौँ। हामीलाई लागेको थियो कि सदर थानाले चाहिँ एउटा के कारबाही गर्छ भनेर हामीलाई लागेको थियो, तर केही पनि भएन। राज्य सरकारले यो विषयमा ज्यादा चिन्ता देखाएन, अर्थात् चिन्ता छैन रहेछ हामीले बुझ्यौँ। अब म कुरा गर्छु कानुनको। कोही यो हामीले आम जनताले, आम मानिसहरूले के ठान्छन् भन्दाखेरि चाहिँ फल्ना ठुलो हो, चिफ सेक्रेटरी ठुलो हो, पुलिस ठुलो हो, कमिश्नर ठुलो, डिजिपी ठुलो, कोही ठुलो र सानो छैन भारत देशमा। प्रधानमन्त्री पनि एउटा नागरिक हो, हरेक एकजना एउटा आम जनता, एउटा ट्याक्सी चलाएर हिँड्ने मानिस, एउटा रिक्सा चलाएर हिँड्ने मानिस पनि एउटा आम नागरिक हो। पद भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जिम्मेवारी हो। त्यस्तै प्रकारले जजको पनि जिम्मेवारी हुन्छ। यहाँनिर ठुलो सानो कोही पनि छैन, आफ्नो जिम्मेवारीको कार्यवाहन पालन गर्नुपर्छ। र हाम्रो एफआइआर को केही संख्या नलिँदाखेरि हामीले एसपी सुप्रिन्टेन्डेन्ट अफ पुलिसकोमा गएर पनि आफ्नो शिकायत दर्ता गर्यौँ। अन्डर सेक्सन 154+3 सबसेक्सन 3 मा चाहिँ यदि एसएचओले एफआइआरमा केही संख्या लिएन भने चाहिँ एसपी कोमा जानुपर्ने हुन्छ। यो सीआरपीसीले बताउँछ। यो सीआरपीसीले चाहिँ यसो भन्छ। हामी एसपी कोमा पनि गयौँ, उहाँले पनि केही नगर्नु हुँदाखेरि चाहिँ हामीले के ठान्यौँ भन्दा चाहिँ होइन, संविधानको अन्तर्गत सीआरपीसीको अन्तर्गतमा चाहिँ हामी मजिस्ट्रेटकोमा जान सक्छौँ। मैले मेरो पिटिसनरहरूलाई यही सुझाव दिएँ र 8 तारिक जुन 2020 मा हामीले एउटा पिटिसन फाइल गर्यौँ लर्नड चिफ जुडिसियल मेजिस्ट्रेटको अगाडि। सेक्सन बताउनु पर्दाखेरि 156(3) सीआरपीसी को 156(3) रेड विथ 190। यो मैले किन चाहिँ सीआरपीसी को तपाईहरु सबैजनालाई भन्दैछु भन्दा यो कुराहरु आम मानिसले बुझ्नुपर्छ। यदि थाना प्रभारी, यदि एसपी, यदि पुलिसले आफ्नो जिम्मेवारी निभाएन भने हामी कोर्टको दैला ढकाउन सक्छौं। सीआरपीसी को 156(3) रेड विथ 190 र त्यो अन्तर्गतमा हामीले 8 तारिकमा चाहिँ हामीले पिटिसन फाइल गर्यौं लर्नड चिफ जुडिसियल मेजिस्ट्रेटको अगाडि। हाम्रो कम्प्लेन क्रिमिनल मिसलेनियस कम्प्लेन 6/2020 रेजिस्टर भयो र 9 तारिक संख्या लिँदै हाम्रो केस लर्नड चिफ जुडिसियल मेजिस्ट्रेटले लिनुभयो र 12 तारिकमा चाहिँ फर्स्ट हियरिङ भयो यो म्याटरको, यो केसको। र त्यो भन्दा अगाडि हामीले सबैजनालाई माने स्टेट पक्षलाई पनि हामीले पिटिसनको कपीहरु सोपिसकेको थियौं भन्दा चाहिँ 12 तारिकमा चाहिँ लामो बहस भयो। पिटिसनर दुईजना प्रेजेन्ट हुनुहुन्थ्यो कोर्टमा र बहस मैले नै राखेँ। अलिकति म तपाईलाई यो केसको उल्लेख गर्दाखेरि मेरो साथी जो सब्यसाची च्याटर्जी हुनुहुन्छ, जसले सधैँ मलाई साथ दिइरहनु भएको छ, यो केस उहाँ र मैले प्रिपेयर गरेँ। सुप्रिम कोर्टको धेरैवटा जजमेन्टहरु उहाँ र मैले प्रिपेयर गरेँ र मैले 12 तारिक चाहिँ मैले प्लिड गरेँ। मैले प्लिड गर्दाखेरि जज महोदय अथवा लर्नड चिफ जुडिसियल मजिस्ट्रेटको अगाडि मैले यो कुरा राखेँ कि भारतको संविधानको हरेक नागरिकको चाहिँ आत्मसम्मानको सुरक्षा हुनुपर्छ र कसैलाई चाहिँ एक्सप्लोइट हुन दिनु हुँदैन।
र जुन चाहिँ पिक्चरले चाहिँ जुन चाहिँ वेब सिरिजले चाहिँ नेपाली शब्दमा यस्तो शब्द जोडेको छ भनेर भन्दा चाहिँ जसले पनि यस्तो चलचित्र अथवा वेब सिरिज बनायो उनीहरूको विरुद्धमा चाहिँ एफआइआर रेजिस्टर हुनुपर्छ। सदर पुलिस अर्थात् इस्ट डिस्ट्रिक्ट पुलिसले आफ्नो ड्युटी निभाएन र लर्नर चिफ जुडिसियल मजिस्ट्रेटले चाहिँ सेक्सन 156(3) रेड विथ 190 को पावरको अन्तर्गत चाहिँ त्यसमा अब धेरैवटा जजमेन्टहरूदेखिको लिएर एपिपी महोदयले पनि आफ्नो कुरा राख्नुभयो, मैले पनि आफ्नो कुरा राखेँ। मलाई त्यहाँनिर अलिकति डिस्कस त्यहाँनिर आर्गुमेन्ट हुँदै गरेको बेलामा मलाई अलिकति अचम्म के लाग्यो भन्दाखेरि चाहिँ स्टेटले जस्तो प्रकारले प्रोएक्टिभ भएर काम गर्नुपर्ने त्यो प्रकारको तर्क पनि राखेन। दुःख लाग्यो हामीलाई, तर पनि आफ्नो तर्क सबै राखिसके पछाडि तर्क हामीले सक्यौँ र 12 तारिकमा चाहिँ तपाईँले अर्डरमा देख्नुहुन्छ 16 तारिक भन्नुको अर्थात् चाहिँ आजको दिनमा चाहिँ अर्डर रिजर्भ गरेको थियो र त्यही अन्तर्गत तपाईँहरू सबैजनाको आशीर्वाद देश विदेशमा बस्नुभएका सबैजना नेपाली भाषीहरूको सबैजनाको साथ आशीर्वाद लिँदै हामी आज कोर्टमा गयौँ। हामीलाई पूर्ण आशा थियो, तपाईँहरू माझबाट धेरैजना साथीहरूले 2-3 दिन अगाडि मात्रै यो केसको कस्तो प्रकारको फैसला हुनेवाला छ तपाईँहरूले सोध्नु भएको थियो। हामीले कुरा पनि तपाईँहरूलाई आफ्नो कुरा राख्यौँ कि हामी अन्तिम लडाइँसँग हामी आफ्नो आखिरी खुनसँग हामी लड्छौँ, किनकि यहाँनिर एउटा विशेष जातिको मात्रै होइन, एउटा हाम्रो आत्मसम्मानको कुरा हो र हामीले भनेको थियौँ सुप्रिम कोर्टसँग हामी लड्नु लागि हामी तयार छौँ भन्दा चाहिँ तपाईँहरूमा सबैजनालाई म एउटा खुसी भएर उल्लासको साथमा यो भन्नु चाहन्छु कि आज लर्नर चिफ जुडिसियल मजिस्ट्रेटले आफ्नो अर्डरको कपी यहाँनिर छ, मसँगमा छ, आफ्नो अर्डरमा सदर थानालाई यो पाताल लोकको निर्माता अर्थात् जतिजना पनि निर्देशक अथवा पाताल लोकको मामिलामा चाहिँ केस रेजिस्टर गर्ने भन्ने निर्देश दिइसक्नु भएको छ र यहाँनिर म सबैजनालाई बधाई दिन चाहन्छु। हामी चाहदैनौँ कुनै पनि वर्गको, कुनै पनि भाषाको, कुनै पनि समाजको अवहेलना हुनु हुँदैन, त्यो नेपालीको मात्रै कुरा हुनु हुँदैन। यहाँनिर हाम्रो सिक्किममा पनि हामी नेपाली भाषी बहुसङ्ख्यक छौँ भन्दा चाहिँ हामीले अरू समाजलाई हामीले केही नीच बोलेर अथवा हेप्ने अवहेलित गर्ने हामीले गर्नु हुँदैन र कसैले त्यसो गर्छ भने चाहिँ यस्तो प्रकारले कानुनको दैला ढकढक हुनु सक्छ। आज यो पनि उदाहरण हो कि जज महोदय यो अर्डरको तर्फबाट हामीले यो भन्न चाहन्छौँ कि स्टेटले जुन चाहिँ आफ्नो जिम्मेवारी थियो पहिल्यैदेखिको चाहिँ आफ्नो ड्युटी पुरा गरेको भए चाहिँ यसरी हामी कोर्टको दैला धक्काउनु पर्ने थिएन र म तपाईँलाई अर्डरको अपरेटिभ पार्ट पढेर सुनाउँदैछु। यो आजको अर्डरको प्याराग्राफ 18 मा के भन्दछ भन्दाखेरि यो बडा महत्त्वपूर्ण छ। आम जनताले पनि यो कुराहरू बुझ्नुपर्छ, आफ्नो हक अधिकार बुझ्नुपर्छ। यहाँ अघि मैले भनि नै हालेँ, पुलिस भनेको ठुलो, डिजिपी भनेको ठुलो, चिफ सेक्रेटरी उहाँहरू सबैजना पदमा बसेको छ भन्दाखेरि चाहिँ when there comes power there comes responsibility, जनताको काम गर्नुपर्छ। र म प्याराग्राफ 18 पढेर सुनाउँछु। यो अपरेटिभ पार्ट यही हो। In the light of the above and after drawing support from observation made in CREF Finance Limited, case Supra, the forwarding of the complaint to the police for investigation under section 156(3) CRPC 1973 will be conducted to justice in the given case. This court being convinced that investigation is warranted to ascertain whether the offense has alleged some of which are cognizable in nature. हामीले जुन चाहिँ कग्नाइजेबल भनेको थियो, यदि कसैले चाहिँ पुलिसकोमा गएर कग्नाइजेबल अफेन्सको त्यहाँनिर कग्नाइजेबल भनेको चाहिँ पुलिसले इन्भेस्टिगेसन गर्नु सक्छ। यहाँनिर जज महोदयले भन्नुभयो, मजिस्ट्रेट चिफ लर्नर चिफ जुडिसियल मजिस्ट्रेटले भन्नुभएको छ कतिवटा हेर्दा चाहिँ कग्नाइजेबल देख्यो भनेर भन्दैछ। Cognizable nature have been committed to arrive at just a finding. It is deemed proper to direct the station house officer to register a FIR and have case investigated upon to determine whether the use of dialogue causes promotion of enmity between different groups on the ground of race and language. Your operative part.
डाइरेक्ट गरिसक्नु भएको छ। अब कुरा आउँछ स्टेटले त पहिल्यैदेखिको कोर्टमा गएर यहाँनिर केही भएको छैन। म तपाईँहरूको माध्यमबाट भन्नु चाहन्छु, भन्नु पाउँदैन। कसैले पनि कुनै पनि समाजलाई एउटा नराम्रो प्रकारले नराम्रो भाषाले भन्नु पाउँदैन। आर्टिकल 19(2) ले भारतको संविधानको आर्टिकल 2 ले अभिव्यक्तिको आजादी दिएको छ भन्दा चाहिँ मोरालिटी र डिसेन्सीमा हुनुपर्छ। पाताल लोकमा त्यो डिस्क्लेमर हामीले कुनै पनि वर्गलाई चाहिँ उयो गर्नु सक्दैन भन्दा किन चाहिँ नेपाली गर्यो, कतिजनाको मन दुख्दैन, पिक्चर बनाउनु पाउँछ भन्दा हाम्रो चाहिँ चित्त बुझ्दैन। र तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, हामी चुप लागेर बस्दैनौँ। हामी कानुनको सहारा लिन्छौँ, हामीको कुरा गर्छौँ। हामी सानो मान्छे भए तापनि कुनै पनि वर्ग, समाज, जाति, भाषीलाई होच्याउन हामी दिदैनौँ। अब कुरा आउँछ, जे भयो भयो, स्टेट गभर्मेन्टले अब आफ्नो के तर्क राख्यो छोडिदिउँ, तर यो अर्डरको मुताबिकमा कग्नाइजेबल अफेन्स काहीँ न काहीँ देख्दैछ भनेर भन्नुभएको छ जज महोदयले। हामीभन्दा ज्यादा विवेक भएको मान्छेले भन्नुहुँदैछ। भन्दाखेरि चाहिँ म यही छु कि अब पुलिसले तुरन्तै एफआइआर रेजिस्टर गरेर जति पनि निर्माता निर्देशकको विरुद्धमा सेक्सन 154 सीआरपीसी को अन्तर्गतमा एफआइआर रेजिस्टर गरेर सीआरपीसी को सबसेक्सन 2 को अन्तर्गतमा हामीलाई तुरन्तै एफआइआर को कपी प्रदान गरेर र अनुष्का शर्मा लगायत जति पनि पाताल लोकको निर्माता निर्देशकहरू जति पनि हुनुहुन्छ सीआरपीसी को सेक्सन 141 को A को अन्तर्गतमा चाँडैभन्दा चाँडै नोटिस इस्यु गरेर सदर थानामा अनुष्का शर्मा लगायत उहाँको टिमलाई बोलाएर इन्भेस्टिगेसन गरेर नेपाली भाषी र जो उहाँहरूले चाहिँ नेपाली भाषीसँग एउटा बजारु शब्दसँग लगाएको जुन चाहिँ एउटा घिनौना अपराध गरेको छ त्यस विषय लिएर चाहिँ सिरियसली इन्भेस्टिगेसन गर्नुहुन्छ भन्ने म आशा राख्दछु र म त्यही प्रकारले म गुहार पनि लगाउँदछु। नेपाली भाषी एउटा वीर जाति भनेर संसारमा चिनिएको छ, तर साथैमा अब हामीले एउटा आफ्नो बुद्धि, विवेक र आफ्नो अध्ययनले पनि हाम्रो अगाडि लडाई लड्नुपर्छ। खुकुरीले मात्रै हुँदैन, अब हाम्रो किताबी र ज्ञानको पनि अध्ययन गर्नुपर्छ भन्ने म आज यही भन्न चाहन्छु। र सबसे आज यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ जो चाहिँ दुईजना पिटिसनर हुनुहुन्छ, आजको जस्तो युगमा कोर्ट जानु हरेकजना डराउँछ, के पो गर्छ पो होला, के पो। म यहाँनिर जनसाधारणलाई भन्न चाहन्छु, तपाईँहरूलाई अन्याय भएको छ भने कोर्ट जानुहोस्। यदि तपाईँले न्याय पाउनु भएछ भने, मेरो पाउनु भएको छैन भने मेरो यहाँनिर अफिसमा आउँदा हुन्छ। म एउटा सानो मान्छे, मेरो हामी कुनै ठुलो उयो हामी बुद्धिमानी मान्छे होइन, सानो हाम्रो हैसियत छ भने पनि तपाईँहरूलाई कहीँ अन्याय भएको छ भन्दा हामी न्याय दिलाउने हामी कोसिस गर्छौँ। र यहाँनिर म सबसे ज्यादा चाहिँ म अपलोड गर्न चाहन्छु पिटिसनरहरू जो अरुण लिम्बू र प्रकाश गुरुङ। र अरुण लिम्बू र प्रकाश गुरुङ भाइलाई पनि दुई शब्द राखिदिने र कसरी चाहिँ यो कुरा चाहिँ तपाईँहरू विरोधमा अगाडि ल्याउनु भयो यो कुरा राखिदिनुको अनुरोध गर्छु। धेरै धेरै धन्यवाद। सर्वप्रथम त तपाईँहरू सबैजनालाई म एकदम तपाईँहरूलाई बधाई दिन चाहन्छु, किनभने जुन हामीले यो पाताल लोकको केसमा जुन नेपाली माथि जुन यो एकदम अपवित्र भनौँ या एकदमै नराम्रो खालको शब्द गर्नुभएको थियो, जुन फर्स्टमा मैले एउटा फेसबुकमा हेर्ने बित्तिकै जुन यो तपाईँको शब्दहरू देख्नु छ, मलाई चाहिँ अब एउटा जसरी भने हामी एउटा इतिहासमा गोर्खालीको एउटा उसमा आइएको है। अनि एकदमै मलाई चाहिँ यहाँनिर तपाईँको अलिकति एकदमै मलाई चाहिँ त्यसमा जडङ्ग रिस उठ्यो। त्यहाँदेखि मैले धेरै 1 दिन 2 दिन सोचेँ। त्यसको बादमा मैले अब जाने जग्गा यताउता धेरैजनालाई मैले यो धेरैजना एडभोकेटहरूसँग पनि मैले सल्लाह गरेँ है। धेरैजना मान्छेहरूलाई मैले यसको विषयमा त हामीले चुप लागेर बस्नु हुँदैन, किनभने आफ्टरअल हामीलाई त यति साह्रो अब यो एउटा हाम्रो चेलीमाथि आज सिक्किमको मात्रै नभएर भारतको मात्रै नभएर सारा संसारकै एउटा नेपाली जातिमाथि चाहिँ यस्तो नराम्रो नमिठो शब्दहरू गरिरहेको छ भने है, हामीले यसलाई छोड्यो भने भोलिको दिनमा यही शब्दले हामी नेपाली मान्छेहरूलाई यिनीहरूले बोलाउन थाल्छ।
भन्ने कुराहरू मैले धेरैजनासँग मैले यो कुराहरू मैले सेयर गरेँ है। अनि कतिजनाले अब यसको कतिजनाले मुखले मात्रै अब हुन्छ भने है, कतिजनाले जस्तै अब अहिले हेरौँ हो भने हाम्रो धेरैजना नेताहरूले पनि तपाईँको चिठी लेखेको छ, तर खालि त्यो फेसबुकसम्म मात्रै सीमित रहेको छ। त्यहाँदेखि उता अहिलेसम्म हामीले यो सबै कुरा हामीले फलोअप गर्दाखेरि केही पनि रहेन। त्यहाँदेखि उता हामीले यसलाई चाहिँ हामीले सिरियसली फलोअप गरेर चाहिँ अरुण भाइ हामी चाहिँ सल्लाह गरेर चाहिँ लास्टमा अरुण भाइ चाहिँ अब दाजु यो त एकदम सिरियस लिनुपर्छ भन्ने कुरा अरुण भाइले पनि एकदमै सिरियस लिएर मसँग आएर हामी सल्लाह गर्दाखेरि लास्टमा हामीले धेरैजनालाई सल्लाह गर्दाखेरि कसैले नै हामीले यो कुरामा सिरियस लिएन, किनभने यो हामीले कुनै पनि एउटा व्यक्तिगत एउटा हामीले यो को लागि हामीले गरेको थिएन। तर यो समग्रमा हेर्दाखेरि हाम्रो सारा है नेपाली जातीय माथिको निम्ति हामीले यो हामीले आवाज उठाउँदा कसैलाई गुहार माग्दाखेरि धेरैजनाले अब मुखले मात्रै अब गर्नुपर्छ भन्ने भयो। तर आज जुन हामीले यो लिएर नवीन किरण प्रधान दाजु यहाँ हुनुहुन्छ है, उहाँकोमा आउँदाखेरि चाहिँ उहाँले एकैतालमा भाइ यो चाहिँ यस्तो यो उस्तो यो चाहिँ हामीले पनि उयो गर्नु हुँदैन भन्ने कुराहरू उहाँले एकैतालमा उहाँले लु गरौँ भन्ने कुराहरू उहाँले गर्दाखेरि चाहिँ हामीलाई पनि एकदमै त्यहाँदेखि यो जोस उमङ्ग आएर चाहिँ हामीले चाहिँ यस विषयमा हामीले यो बाहिर चाल्नु थाल्यौँ। तर आज आएर अब धेरै दिनको बादमा आज हामीलाई एकदमै यो यसमा हामीलाई अब एउटा हामी सक्सेस भयो भनौँ एउटा एफआइआरको निम्ति। र यस एफआइआरलाई चाहिँ भोलिको दिनमा आज फिल्महरूले यसरी आज हाम्रो नेपालीमाथि है नेपाली जातिमाथि र सारा संसारकै नेपालीमाथि आज यस्तो नराम्रो खालको शब्दहरू गरेर है नेपाली फिल्म बनाउँदैछ भनी यसकै फिल्मकै मुताबिक अनुसारले भोलिको दिनमा हाम्रो चेलीहरूलाई हामी नेपाली जातिहरूलाई यस्तै कुराहरूले यस्तै शब्दहरूले हामीलाई बोलाउन थाल्छ हेर्नुहोस्। अनि म के भन्न चाहन्छु भने म के अपिल गर्न चाहन्छु भने यो आज हाम्रो एउटा सिक्किमबाट यो गएको यो मात्रै होइन, हामी सारा वर्ल्डकै एउटा नेपाली जातिको तर्फबाट हामी यो भन्नु चाहन्छ यसलाई चाहिँ एकदमै सिरियस भन्दा सिरियस है एकदमै फलोअप गरिदिए जज भन्ने हामी पुलिस प्रशासनलाई हामी यो भन्न चाहन्छौँ। र यो चाहिँ केसमा चाहिँ एकदमै हामीले आजको दिनमा जो एकदम महान खेलाडी है तपाईँको भनौँ अब विराट कोहलीको विशेष अनुष्का शर्मा र उहाँको एन्टायर टिमलाई यसको एकदमै कडाभन्दा कडा कानुनी कारवाही गरिदिया जाओस् भन्ने म यही अपिल गर्न चाहन्छु। थ्याङ्क यू। सबैजनालाई नमस्कार। सर्वप्रथम त मोटामोटी हाम्रो एडभोकेट नवीन सर अन्त प्रकाश दाजुले कुरा गरिसक्नुभयो र सबैभन्दा फर्स्ट म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई स्पेसली म एउटा गाउँबाट बिलङ गर्छु र गाउँमा जाँदाखेरि प्रायःकोमा अहिले सोसियल मिडियाहरू हाम्रो अलिकति पढेको भाइ बहिनीकोमा त छ अथवा दाजुहरूकोमा छ, तर गाउँका ती जति पनि फोन खेलाउनु नजाने उहाँहरूले पनि यो केसको विषयमा सोध्छ। र म त्यो जुन चाहिँ पातल लोकमा जुन चाहिँ शब्द भन्यो म यहाँबाट भन्न चाहन्छु, यहाँ तपाईँहरू छोरी चेली हुनुहुन्छ तपाईँहरूलाई अघिबाटै माफी माग्न चाहन्छु र जतिले हेर्नु हुँदैछ म तपाईँहरूलाई माफी माग्न चाहन्छु यो शब्दको लागि। जुन चाहिँ शब्द चाहिँ त्यहाँनिर युज गरेको छ त्यो शब्द चाहिँ आज सारा सिक्किमे जति पनि जसकोमा सोसियल मिडिया छैन उनीहरूले पनि जान्नु जरुरत छ। त्यो पातल लोक सिरिजमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ नेपाली रन्डी भनेर भनिएको छ। र यो जुन चाहिँ इस्यु छ यो इस्युमा चाहिँ म म त साधारण केटा एउटा नौजवान र मलाई कतिजना मेरो आफन्त मेरो साथीहरू मेरो शुभचिन्तकहरूले मलाई के भन्यो भन्दाखेरि फर्स्ट टाइम म कोर्टको यो हाम्रो नवीन सरको नवीन सरसँग मिलेर हामी कोर्टमा गएको थियौँ। मलाई कतिले सम्झायो यो कोर्ट कचेरा लामो तन्केर जान्छ, यो किन तैँले यस्तो गरेको, त सानै छस्, तेरो करियर छ, ब्ला ब्ला एक्सेट्रा के भन्यो मलाई। तर मेरो जवाब एउटै थियो र आज पनि मेरो एउटै जवाब छ। अन्त उनीहरूले के भन्यो भन्दाखेरि अनुष्का शर्मा त्यत्रो अब डरलाग्दो मान्छे, उहाँको मिस्टर इन्डियन क्याप्टेनको के भन्छ इन्डियन क्रिकेटको क्याप्टेन, उसँग कसरी तिमीहरू लडाइँ गर्छ, कसरी पकाएर लड्छ भनेर भन्दै थियो। तर एउटा कुरामा आज पनि मेरो वचनमा चाहिँ म कञ्चनजङ्घा हिमाल जस्तो म खडा छु। जुनसुकै होस्, चाहे जतिकै शक्तिशाली किन नहोस्, चाहे हिटलरै किन नहोस्, आफ्नो जातीय पहिचानको लागि चाहिँ म खुट्टा टेकेर भए पनि लड्नु छोड्नेवाला छैन। किनभने यहाँ हेर्नुहोस् यो कुरा चाहिँ आज यस्तो खालके भएर गएको छ। यो चाहिँ आज हेर्नुहोस् अन्त कतिजनाले सोसियल मिडियामा के भन्दैछ भन्दाखेरि चाहिँ यो डल्लै एपिसोड हेऱ्यो भने चाहिँ राम्रो छ अरे, डल्लै एपिसोड हेर्नुहोस् राम्रो छ, तपाईँलाई मजा आउँछ यो एपिसोड हेर्नु लागि भनेर पनि भन्यो। र त्यस्तो कतिवटा त्यस्तो प्रक्रियाहरू पनि आयो, एपिसोड राम्रै हेर्नु राम्रै, चाहे जस्तो सुकै राम्रो होस् अथवा नराम्रो होस्,
तर त्यहाँनिर जुन चाहिँ शब्द भनिएको छ नेपाली रन्डी भनेर मेरो शब्दको लागि माफी माग्न चाहन्छु र त्यसै भनिएको छ त्यहाँनिर। त्यस्तो खालके शब्दहरू आजको दिनमा हेर्नुहोस्, जस्तोसुकै राम्रो होस्, आजको दिनमा नेपाली भनेर हामीलाई नेपाली रन्डी भनेर भन्दैछ, भोलिको दिनमा ती जति पनि जसले पनि जति नेपाली हाम्रो नेपाली भाषीहरू छ जसले पनि यो डल्लै एपिसोड राम्रो छ भनेर आज कराउँदैछ, भोलिको दिनमा तपाईँहरूको छोरी, आज त नेपाली कम्युनिटीलाई नेपाली रन्डी भनेर भनिँदैछ, भोलिको दिनमा तपाईँको छोरीहरूलाई छोरी चेलीहरूलाई पनि रन्डी भनिन्छ, त्यति बेला पनि तपाईँहरू राम्रो रहेछ एपिसोड भन्दै बस्नुहोस्। एउटा कुरा भन्न चाहन्छु, भात खानु त सबैले खान्छ, पशुहरूले खान्छ, बाँच्नुको लागि सबैले खान्छ, चराचुरुङ्गीहरू सबैले खान्छ, तर आफ्नो जातीय पहिचानको लागि लड्नु पो लड्नु हो त। अरे आज हामी मान्छे नेपाली किन छ? हाम्रो पहिचान छ नि, खानु र सुत्नु के छ? आज एउटा कुकुर पनि सोफामा सुत्छ, त्यति नै हो हाम्रो जिन्दगी। हाम्रो जिन्दगी त हाम्रो पहिचान हो। हाम्रो पहिचान के हो? हामी गोर्खाली हो। हाम्रो पहिचान के हो? हाम्रो नेपाली हो। र ती जति पनि फिल्म डाइरेक्टर अथवा प्रोड्युसर छ तिनीहरूले किन एउटा कुरा जहिले पनि बिर्सिन्छ? हेर्नुहोस्, नेपाली समुदायलाई यो हामी जो जति पनि यो पातल लोकको क्रू छ अथवा उनीहरूको जति पनि प्रोडक्सन छ उनीहरूलाई यो माफी मागेर मात्रै यो कुरा सीमित छैन, अथवा त्यो भिडियो मात्रै त्यहाँबाट डिलिट गरेर सीमित छैन। त्यस्तो माफी त पहिला ऋतिक रोशनले कहो न प्यारे उहाँको के भन्छ डेब्यू फिल्म आउँदाखेरि त्यति बेला पनि उसले नेपालीहरू मन पर्दैन भनेर भनेको, त्यति बेला पनि माफी माग्यो, सक्यो। र हिजो अस्ति भर्खर तपाईँले देख्नुभयो होला यो फ्लिपकार्टको, त्यति बेला पनि हाम्रो नेपालीको कान्छा कुनिके बहादुर भने त्यति बेला पनि माफी माग्यो। हिजो अस्ति भर्खर हाम्रो सुनिल छेत्री उहाँलाई पनि नेपालीको ट्याग लाग्यो, उहाँले पनि माफी मागिसक्यो। अब आज त अहिले त हदै पार गरेर नेपाली रन्डी भनेर भनेको छ। मेरो शब्दको लागि माफ गरिदिनुहोस्, त्यसै भनेको छ त्यहाँनिर। र आज पनि उसले माफी माग्छ त त्यो केस सक्यो, भोलि फेरि अर्को आउँछ त्यसले पनि माफी माग्छ। हामी चाहिँ उहाँ प्रकाशज्यूले अस्ति भन्नुहुँदै थियो मन्दिरको घन्टी हो, जो पनि आयो बजायो। र कानुनको तहत त्यो जति पनि पातल लोकको जति पनि क्रू छ उनीहरूलाई जुन चाहिँ खाले कानुन लाग्छ त्यो खाले कानुन हुनु पर्यो। यहाँ माफी र भिडियो डिलिट गरेर मात्रै सीमित छैन। र म एउटा कुरा भन्न चाहन्छु, जति पनि हाम्रो नेपाली समुदाय अथवा जति पनि नेपाली भाषीहरू हुनुहुन्छ एउटा चिन्ताको विषय छ। यहाँ त आफ्नो आइडेन्टिटीको विषय छ। हामीलाई यति बेसी ट्यागहरू लाएर हेरिन्छ। पहिला पहिला कान्छा भनिन्थ्यो, बहादुर भनिन्थ्यो, ममु भनिन्थ्यो, अहिले त कोरोना पनि भन्छ हामीलाई। र बल्ल बल्ल नेपाली भन्ने ट्याग पाए, तर नेपालीसँग रन्डी पनि जोडेर आयो। मेरो शब्दको लागि मलाई माफ गरिदिनुहोस्, यो हाम्रो आत्माले नमान्ने हो, हामी मान्दैनौँ। र जति पनि म फेरि अस्ति मैले भनेको थिएँ, जति पनि यस्तो फिल्म बनाउने जति पनि प्रोडक्सन हाउस चलाउनेहरू छ तिनीहरूलाई मेरो एउटा सन्देश छ, यदि तपाईँहरू नेपालीको त्यस्तो कुनै पनि नेपालीको इतिहास केही तपाईँ नेपालीको विषयमा देखाउनुहुन्छ देखाउनुहोस्, तपाईँहरूलाई स्वागत छ। गन्जु लामाको लाइफ हिस्ट्रीमा देखाउनुहोस्, दुर्गा मल्लको लाइफ हिस्ट्रीमा देखाउनुहोस् तपाईँले। त्यस्तोमा हाम्रो कैयौँ छ। अरे भारतको स्वतन्त्र हुँदाखेरि हाम्रो खड्गबहादुरले उहाँले एउटा गोर्खे हुनुहुन्थ्यो, उहाँले महात्मा गान्धीको डान्डी मार्चमा हिँडेर उहाँले त्यत्रो ठुलो योगदान दिनुभएको थियो, उहाँको लाइफमा तपाईँले देखाउनुहोस्। तर जस्तो प्रकारले अहिले नेपालीलाई जस्तो यो शब्द जोडेर जस्तो प्रकारको यो देखाएको छ, हामी यो एक मान्दैनौँ, दुई मान्दैनौँ, हामी मान्दैनौँ। र म जति पनि संसारभरि छरिएर बसेका हाम्रो नेपाली भाषी अथवा नेपालीहरू हुनुहुन्छ तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु, यो एउटा हाम्रो आइडेन्टिटीमाथि हमला हो। र आइडेन्टिटीमाथि हमला हुनु भनेको यो पशुहरूमाथि हमला भएको जस्तो होइन। हामी एउटा मान्छे हो र यसलाई चिन्तन मनन गर्ने विषय बनिएको छ जस्तो मलाई लाग्छ। र मेरो अपिल छ, जति पनि हाम्रो नेपाली भाषी अथवा नेपालीहरू संसारभरि छरेर बस्नु भएको छ तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, यस्तो कुराको खिलाफ हामीले आवाज उठाउनु छोड्नु हुँदैन। बहुत बहुत धन्यवाद। र अन्तिममा म यही भन्न चाहन्छु कि दिस इज विथ रिगार्ड टु मिस अनुष्का शर्मा। इफ माई message is heard to Miss Anushka Sharma and the producers and all the team of Patal Lok, the word which you have tagged with the Nepali, that is unacceptable to us. You have exploited the word Nepali, which has hurt the sentiment of entire Nepali speaking people. And you should be ashamed of yourself in using this kind of word. Same. Ashamed of yourself in using this kind of word. Having said that, I again appeal the state government to take this matter seriously, or else if the state government or the Sikkim police does not take the order of the CGM, the honored CGM, in letter and spirit,
or if the Southern police is not capable to handle the investigation of this Patal Lok, the state government must be, or they must hand over this case to other elite investigation agency. र यति भन्दै अरुण भाइले नेपालीसँग त्यो शब्द लगाइदिनु भएकोमा अब त्यो जरुरी पनि थियो। त्यो शब्द हामीले उच्चारण गर्दाखेरि त कति हामीलाई असहज हुन्छ भन्दाखेरि चाहिँ त्यो फिल्ममा लगाएर हाम्रो जातिसँग त्यो लगाउनु भनेको चाहिँ क्राइम हो। र यो अब उपरान्त अब उसो चाहिँ हामी पनि यस्तो कसैले अभद्र र यस्तो घोर अपराध गरेछ भने हामी चुप लागेर बस्दैनौँ। यति भन्दै धेरैजनाले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद चढाउन चाहन्छु र अगाडि लडाइँ पनि हामी सबैजना मिलेर लडौँ। धेरै धेरै धन्यवाद।